सरकारी सेवा लिन लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। कानूनसम्म ढंगले हुने काममा ढिलासुस्ती नगर्न आग्रह। विभिन्न 18वटा देशमा राजदूत सिफारिस र मन्त्री परिषद गठनलाई लिएर सत्तारूढ दल नेपाली कांग्रेसकै सांसदहरू असन्तुष्ट। समावेशितालाई ख्याल नगरिएको भन्दै आपत्ति। र मंगलबार 35.55 अङ्कको वृद्धिसँगै शेयर बजार 2700 अङ्क नजिक। होटल तथा पर्यटन र वित्त समूहको परिसूचकमा उछाल। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले सरकारी सेवा लिन लाइन नै बस्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। चौथो पटक प्रधानमन्त्री नियुक्त भई पदभार ग्रहण गरेको 2 सातापछि आइतबार सरकारका सबै मन्त्री सचिवहरू लगायतलाई बोलाएर ब्रिफिङ लिनुभएका प्रधानमन्त्री ओलीले मंगलबार नागरिकले सरकारी सेवा लिन लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो। उहाँले 70 वर्ष नागेका वृद्ध वृद्धा समेत घण्टौं लाइनमा बस्नुपर्ने अवस्था रहेको भन्दै यस्तो अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले यस्ता साना कुरा जस्तो देखिए पनि जनतालाई इरिटेट बनाउने गरेको पनि बताउनु भएको छ। उहाँले कानूनसम्म ढंगले हुने काम आनाकानी गरेर ढिलासुस्ती नगर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभएको छ। यस्तै सरकारका काममा ढिलासुस्ती र कामको भरसक डुप्लिकेसन नगर्न भन्दै समन्वयकारी ढंगले काम गर्न पनि सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। आम जनताका गुनासो भन्नै नसक्ने, गुनासो पुर्याउनै नसक्ने छन् नि त। कस्तो हुन्छ त्यहाँ एउटा कर्मी भनेर गयो भने, एउटा त्यो युट्युबर बोकेर कर्मी गयो भने सबै कार्यालय थर्कमान हुने। एउटा दुखी गरिब गयो भने त्यसलाई त मान्छे नगर्ने। त्यो छ नि त। त्यो खालको तरिका अन्त्य गर्नु पर्यो र सबै कुरामा चाहिँ हामीले राज्यको काम सेवा सुविधा पुर्याउने हो, हामीले अल्झाउने होइन। र कानुनको प्रयोग उपभोक्तालाई अनुकूल हुने गरी, जनतालाई अनुकूल हुने गरी कानुनको प्रयोग र व्याख्या अनुकूल हिसाबले गर्ने, अल्झाउन र अप्ठ्यारो पार्नका लागि होइन। हाम्रा कानुनहरू धेरै चाहिँ निषेधात्मक भए, नियन्त्रणात्मक भए, सहुलियत दिने खालका र सेवा पुर्याउने खालका भएन। सेवा पुर्याउने हो कानुनको मुख्य उद्देश्य। त्यसकारण हामीले कानुन बनाउँदा, तिनको व्याख्या गर्दा, तिनको कार्यान्वयन गर्दा जनतालाई अनुकूल हुने गरी कानुनको व्याख्याहरू गर्नु पर्यो। प्रधानमन्त्री ओलीले मन्त्रालयमा कतिपय समितिहरू बन्ने तर ती समितिहरूले काम नगर्ने प्रवृत्ति रहेको भन्दै त्यस्तो कुराहरूको अन्त्य गर्न पनि निर्देशन दिनुभएको छ। ओलीले सबै मन्त्रीहरूलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन समेत निर्देशन दिनुभएको छ। सरकारको 100 दिनसम्म सामान्यतया सरकारमाथि प्रश्न नगर्ने चलन भए पनि त्यसपछि जनताले हरेक मन्त्रीलाई प्रश्न गर्ने भन्दै हनीमुन डेको अवधिमा गर्ने कामको प्लान बनाउन निर्देशन दिनुभयो। हामीले रात दिन एक गरेर काम गर्नु छ र 100 डेजका लागि हरेक मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरूलाई मेरो के आग्रह छ भने हरेक मन्त्रालयले आफ्ना निम्ति प्लानिङ गर्नुहोस्। के गर्नु हो 100 डेजमा के गर्नुभयो भन्दा यो गरे। कमसेकम यी काम यतिवटा, 3टा काम, 5वटा काम एउटा गरौँ। कति के गर्न सकिन्छ त्यो 100 दिनमा हामीले प्रतिवेदन हरेकले निकाल्छौँ। हाम्रो मन्त्रालयले यो गर्यो, हामीले यो गर्यौँ भन्ने प्रतिवेदन हामी निकाल्छौँ। त्यो प्रतिवेदन आकर्षक होस्, उत्साहवर्धक होस्, मान्छेले साँच्चै गरे है भन्ने कुरा होस्। त्यस्तै प्रधानमन्त्री ओलीले बैठक बसेको अलग्गै भत्ता लिने कामको अन्त्य, गरिबी अन्त्य, समृद्धि हासिल र उत्पादन वृद्धिमा ध्यान दिने गरी नीति तय गर्न तथा आवधिक योजना बनाएर लक्ष्य निर्धारण गरेर अघि बढ्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले राम्रो काम गर्नेलाई सरकारले जिम्मा लिने भन्दै सचिवहरूलाई ढुक्कले काम गर्न पनि निर्देशन दिनुभयो। तर गलत काम गर्ने कर्मचारीले भने जिम्मेवारी आफै लिनुपर्ने प्रश्न पार्नु भएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले वर्तमान सरकारको भविष्यबारे चिन्ता नगर्न सचिवहरूलाई
आग्रह गर्दै यो सरकार 2 वर्ष चल्ने पनि दावी गर्नुभयो। उहाँले आफू 2 वर्ष पुग्नुभन्दा 1 हप्ता अघि राजीनामा दिने र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर चुनावसम्म जाने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बेरोजु नरहोस् भन्ने कुरामा जोड दिएर काम गरिरहेको दावी गर्नुभएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा प्रधानमन्त्री ओलीले बेरोजुको मात्रा बढी देखाएर केही फाइदा नरहेको भन्दै डिक्लियर बेरोजुलाई कसरी समाधान गर्ने भन्नेमा संसदमा छलफल गरिरहेको बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयको बेरोजु नबढेको पनि बताउनु भयो। उहाँले अहिले त्रिभुवनको बेरोजु 28 अर्बको देखिए पनि 2 वर्षको सम्परीक्षण गर्न नपाउँदा 6 अर्ब बढी बेरोजु देखिएको बताउनु भयो। उहाँले 2 वर्षको सम्परीक्षण गर्ने हो भने 22 अर्ब मात्रै बेरोजु रहेको भन्दै बेरोजु बढेर भयावह स्थिति भएको नभई पहिलाको स्थितिमा खासै सुधार ल्याउन नसकिएको बताउनु भयो। 22 अरब यथार्थ बेरोजु छ। यो राम्रो कुरा होइन, तर यी 6 वर्षमा 55औं देखि 61औं सम्म आउँदा हरेक वर्ष 1 अरबका दरले चाहिँ अलिक घटेको जस्तो सरदरमा चाहिँ देखिन्छ। 2 वर्षदेखि यो घटेर पनि घटेको देखिन पाएन, किनभने सम्प्रेक्षण गरेर पहिलेको फर्स्ट ह्यान्ड परीक्षण गर्दाखेरि त्यति देखियो, तर परीक्षण गर्न छुटेको हुन्छ, भ्याएको हुँदैन, कतिपय बेरोजु फर्सेट गर्न भ्याएको हुँदैन, त्यसले गर्दाखेरि त्यो रहेको हुन्छ। पछि फर्सेट भएको हुन्छ, सिग्नेचर भएको हुन्छ, बिल भरपाई केही प्रस्तुत भएको हुन्छ, जस्ता कुराहरूले गर्दा त्यो स्पष्ट हुन्छ। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो 26 अरब मध्येबाटै होइन, यो त्रिभुवन विश्वविद्यालयका धेरैवटा बजेटको अलिअलि बेरोजु बस्दै जाँदाखेरि 28 अरब देखिएको, 2 वर्षको सम्प्रेक्षण हुन नपाउँदा 6 अरब बजेट चाहिँ यो लेखा परीक्षणबाट उत्तीर्ण हुने बजेट उत्तीर्ण हुन नपाएर त्यो भयो। र अहिले सबैतिर जोड बेरोजु नरहोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ। म यतापट्टि स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री बन्दा कुनै समस्या नआउने पनि स्पष्ट पार्नु भएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो संख्यामा नेपाली युवा विद्यार्थी नेपाल छाडेर अन्यत्र गइरहेको भन्दै युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक रहेको बताउनु भयो। उहाँले त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउने पनि बताउनु भएको छ। उहाँले सरकारले चाँडै अनुसन्धान केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। नेपाल आज प्रतिभा पलायनको समस्याले आक्रान्त छ। रोजगारीका अलावा उच्च शिक्षा आर्जनका लागि समेत हरेक वर्ष ठूलो संख्यामा नेपाली युवा विद्यार्थीहरू नेपाल छाडेर तेस्रो मुलुक जाने गर्छन्। तिनलाई स्वदेशमा नै उनीहरूको माग अनुसार उच्च शिक्षाको व्यवस्था गर्न पनि हाम्रो ध्यान जानु आवश्यक छ। यसका लागि हामीले हाम्रा शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्न आवश्यक छ। विगतमा त्रिभुवन विश्वविद्यालयका 4वटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी 4 अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ। मन्त्री भट्टराईले विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई कडाइका साथ लागू गर्नेमा पनि जोड दिनु भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन निर्माण कार्यप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ।
मंगलबार सिंहदरबार परिसरभित्र रहेको निर्माणाधीन संघीय संसद भवनको अनुगमनको क्रममा पहिलो पटक त्यहाँ पुग्नुभएका उपप्रधान तथा शहरी विकास मन्त्री सिंहले थप गरिएको समयभित्र पनि निर्माण कार्य सम्पन्न हुने गरी निर्माण कम्पनीले काम नगरेपछि असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले सबै सम्भावनाहरूलाई प्रयोग गरेर भए पनि थप गरिएको समय सीमाभित्र सो भवन निर्माण कार्य सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन पनि दिनुभएको छ। पछिल्लो पटक थप गरिएको समय अब 9 महिना मात्रै बाँकी रहेकाले त्यसमा सम्पन्न हुने गरी कामदारहरूको संख्या बढाएर कामलाई तीव्रता दिन पनि उपप्रधानमन्त्री सिंहले निर्माण कम्पनीलाई सचेत गराउनु भएको छ। सो क्रममा उहाँले समयमै काम सम्पन्न गर्न दैनिक 3 शिफ्टमा काम गर्न आफूहरूले निर्माण कम्पनीहरूलाई घचघचाइरहेको पनि बताउनुभयो। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु हैन। र अहिले चाहिँ अब तपाईहरुले चाहिँ देखिराख्नु भएको छ यत्रो ह्युज स्ट्रक्चर छ यो हैन। अब चाहिँ काम चाहिँ गर्दै छ तर चाहिँ के हो भन्दाखेरि जुन डबल शिफ्ट ट्रिपल शिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन टेन्यर हो त्यो चाहिँ त्यो समाप्त हुन्छ। 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सकाउनुको लागि त त्यसमा त शिफ्टहरू त बढाउनु पर्यो नि त। त्यसमा चाहिँ जोड दिनुको लागि चाहिँ हामीहरू चाहिँ त्यसमा चाहिँ घचघचाइरहेका छौँ। शहरी विकास मन्त्रालयले उक्त भवनको निर्माणको काम छिटो सम्पन्न गर्नका लागि कामदारहरूको संख्या दोब्बर बनाउन पनि निर्माण कम्पनीलाई दबाब दिँदै आएको छ। तर ठेकेदार कम्पनीले भने अनुसारको काम नगरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताउनुभयो। उहाँका अनुसार आगामी 9 महिनाभित्र अथवा आगामी चैत्र 18 गतेसम्ममा सो भवनको निर्माण कार्य सम्पन्न गरिसक्ने पछिल्लो सम्झौता भएको छ। त्यस अवधिभित्र सम्पन्न हुने गरी काम गर्न निर्माण कम्पनीलाई शहरी विकास मन्त्रालयले दबाब दिँदै आएको छ। 2076 साल असोज 16 गते करिब 6 अर्ब 30 करोड लागतमा 3 वर्षभित्र सम्पन्न गरिसक्ने सम्झौता सहित सुरु भएको सो भवन निर्माण कार्य कोभिडका कारण केही समयपछि धकेलिएको शहरी विकास मन्त्रालयले जनाएको छ। यसअघि सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सो भवन निर्माण कार्य छिटो सक्ने गरी आवश्यक सहजीकरण गर्न सरकारलाई सचेत गराउँदै आउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले विषादीको प्रयोग नगरी अन्न बाली उत्पादन गर्न आग्रह गर्नुभएको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिको बधाई ज्ञापन कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री अधिकारीले सम्भव भएसम्म विषादी प्रयोगमा न्यूनीकरण गर्न आग्रह गर्नुभयो। उहाँले विषादीको प्रयोग कम गरे रोगहरू घट्ने र सबैलाई फाइदा पुग्ने बताउनुभयो। उहाँले मन्त्रालयले गर्न सक्ने सहयोग गर्न पनि आफू प्रतिबद्ध रहेको जनाउनु भएको छ। उहाँले रैथाने बालीको व्यवस्था गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो। हामीले रैथाने बाली व्यवस्था गरेका छौँ। विकासे बालीलाई किराहरू लाग्ने भएका कारणले विषादी नराख्ने सम्भावना छैन। मल प्रयोग नगरी सुख छैन। वस्तुको मलले फल्दैन। अवस्था अत्यन्त गम्भीर छ। तर तपाईहरुसँग प्रेरित रहेका सबै साथीहरूलाई हामीले भनौँ विषादी सम्भव भएसम्म न्यूनीकरण गरौँ, विषादी प्रयोग नगरौँ भन्ने ढङ्गको सोच हामी यहाँ हलभित्र बस्ने मान्छेले मात्रै सोच्यौँ भने पनि धेरै प्रचार हुन्छ। हामीले कम्तीमा यो कुरालाई तीव्रताका साथ लैजान सक्यौँ भने बढी फाइदा हुन्छ। त्यो रोग मेरै घरमा गुज्रने। यदि विषादी प्रयोग गरेको सामान खाइयो भने सबैको घर र चुलोमा पुग्छ। यसतर्फ हामी सबैको ध्यान दिनुपर्ने जरुरी छ। कार्यक्रममा मन्त्री अधिकारीले कालीमाटी तरकारी बजार र सिङ्गो उपत्यकालाई बचाउनका लागि उपत्यकावासीको चुलोमा स्वस्थ तरकारी र फलफूल पुर्याउन आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सरकारले विभिन्न 18वटा देशमा गरेको राजदूत सिफारिस र मन्त्री परिषद गठनलाई लिएर सत्तारूढ दलकै सांसदहरूले असन्तुष्टि जनाएका छन्। विशेष गरी राजदूत सिफारिस र मन्त्री परिषद गठन गर्दा समावेशितालाई ख्याल नगरिएको भन्दै सत्तारूढ नेपाली कांग्रेसका सांसदहरूले असन्तुष्टि जनाएका हुन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद जीवन परियाले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरिएको भन्दै प्रश्न उठाउनु भएको हो। उहाँले संवैधानिक अंग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गर्ने भनी संविधानमा नै उल्लेख भए पनि त्यसो नभएको भन्दै संविधानको मर्म अनुसार नै राजदूत सिफारिस हुनुपर्ने माग गर्नुभयो।
त्यस्तै कांग्रेसका अर्का सांसद ईश्वरी न्यौपानेले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डल समावेशी नभएकोमा असन्तुष्टि व्यक्त गर्दै समावेशी मन्त्रीमण्डल गठन गर्न नेतृत्वको इच्छा शक्ति नदेखिएको टिप्पणी गर्नुभयो। हिजो मात्रै नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। संविधानमा लेखेर पनि हुँदो रहेछ। हामीले यदि अपनाउन खोज्यौँ भनेदेखि नेतृत्वको दृढ इच्छा शक्ति भएपछि संविधानमा लेख्नै पनि पर्दो रहेछ भन्ने उदाहरण 2015 सालको संसदीय निर्वाचन र 2016 सालको मन्त्रीमण्डलको गठन छ। म गर्व गर्न चाहन्छु, आदरणीय विश्वेश्वर प्रसाद कोइरालाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस बेलाको मन्त्री परिषद सम्मान्य सभामुख महोदय म एकपल्ट सुनाउन पनि चाहन्छु। 2015 सालको संसदमा जम्मा 109 को सङ्ख्या थियो, 74 काङ्ग्रेसले जितेको थियो। 15 जना जनजाति, मधेसी 6 जना, 4 जना थारू, 1 जना महिला। मन्त्री परिषद 19 जनाको 6 जना जनजाति, 2 जना मधेसी, थारू 1 जना, 1 जना महिला। अब कल्पना गर्नुहोस् त, त्यति बेला सुदूरपश्चिमबाट महिला भेटाउनु भन्ने कुरा सामान्य थिएन। मैले थाहा पाउँदाखेरि पनि सुदूरपश्चिम नेपालको हो कि होइन भन्ने मलाई लाग्दथ्यो। सबै कुरा हामीले इन्डियाबाट खानुपर्ने परिस्थिति थियो। चामल के हो, साबन के हो, हामी बर्डरमा बस्नुलाई नेपालको थाहा थिएन। म त्यहाँबाट फर्केर दाङमा, मेरो दाङको पुरानो घरमा आउँदै गर्दा 5 दिनमा हामी पुग्थ्यौँ। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाको आँखाले सुदूरपश्चिमको द्वारिका देवी ठकुरानीलाई भेटाएको थियो, संसदमा निर्वाचित गराएको थियो, मन्त्री बनाएको थियो, एसियाको प्रथम महिला मन्त्री हुनुभएको थियो। त्यसकारण नेतृत्वको इच्छा शक्ति भयो भनेदेखि संविधानका धाराले पनि नरोक्दो रहेछ, संविधानका धारा पनि खोज्नु नपर्दो रहेछ। बैठकमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले पनि राजदूत सिफारिस समावेशी नरहेको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले सरकार साँच्चै संविधान विरोधी हुन पुगेको भन्दै 18 देशमा राजदूत सिफारिस गर्दा एउटा पनि थारू, मधेसी, दलित, मुस्लिम, सीमान्तकृत र पिछडिएका क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण भएको जिकिर गर्नुभयो। यो सरकार साँच्चै संविधान विरोधी सरकार हुनु पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुखहरू फेरिदा 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमाङ्कृत र पिछडिएको क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारले संविधानको प्राण नै आहुति दिने अग्रसर भइरहेको छ। सांसद चौधरीले समावेशितालाई ख्याल गरेर अगाडि बढ्न सरकारलाई आग्रह गर्नुभयो। बैठकमा सांसदहरूले चिनिया राजदूत छन चुवाङले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणाप्रति निन्दा पनि गरेका छन्। चीनका राजदूतले सामाजिक सञ्जाल एक्समा समाचार सेयर गर्दै हराएको बस खोज्न भन्दा पहिला चुम्बक खोज भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति आपत्तिजनक रहेको सांसदहरूको भनाइरहेको छ। सांसदहरूले किसानका समस्या समाधान गर्नका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले किसानलाई दूधको बक्यौता रकम तत्काल उपलब्ध गराउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले किसानलाई दूधको बक्यौता रकम तत्काल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउँदै सभामुख देवराज घिमिरेलाई यस विषयमा रुलिङका लागि आग्रह समेत गर्नुभयो। अर्का सांसद रामकृष्ण यादवले तराई मधेसमा खानेपानी र सिंचाईको व्यवस्था गर्न माग गर्नुभयो। त्यस्तै सांसद लालवीर चौधरीले बर्दिया जिल्लाका किसानलाई आवश्यक मलखाद छिटो उपलब्ध गराउन माग गर्नुभएको छ भने सांसद रुक्मिणी राणा बराइलीले किसानलाई वन्यजन्तुबाट प्रभावित हुन नदिनका लागि तिनै तहको सरकारको प्रयास पर्याप्त नभएको जिकिर गर्नुभयो। उहाँले बाँदर र हात्तीको आक्रमण नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आज साउन 15 देशैभर हामी खीर खाएर मनाइराखेका छौँ। तर बडो दुःखको कुरा, किसानहरूले बडो मेहनत र दुःख गरेर उत्पादन गर्ने त्यो दुधको पैसा 7 महिनादेखि बक्यौता छ। उता दुग्ध विकास संस्थान करिब विघटनको सङ्घारमा छ। सरकारका कृषि मन्त्री हिजो उभिएर जवाफ दिनुभयो, यसका बारेमा बोल्नु भएन। त्यसैले विषयको गम्भीरतालाई ख्याल गरेर सामान्य सभामुख मार्फत रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। सामान्य सभामुख महोदय, तराई मधेसका धनुषा जिल्ला लगायतका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। तराई मधेसका जिल्लाहरूमा तत्काल पानी पर्ने सम्भावना देखिँदैन, जसको कारणले तातो हावा लहर चलेको छ। जनकपुर नेपालगञ्ज लगायत तराई मधेसका जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ।
साथै खानेपानीको समस्या थपिएको छ। वर्षा नहुँदा 260 फिट गहिरोको गाडिएको चापाकलमा पानी आउन छाडेको छ। मधेसको साझा समस्या नै खानेपानी हो। मध्य प्रदेशको 8वटा जिल्लामा अहिलेसम्म 80% मात्र धान रोपाई भएको छ, अर्थात् धान खेतीको हब मानिएको मध्य प्रदेशमा सबैभन्दा कम रोपाई भएको छ। बर्दिया जिल्ला कृषि भण्डारको नामले चिनिन्छ, तर पनि अहिले किसानहरूले टप ड्रेसिङको लागि धान खेती त गर्नुभयो, टप ड्रेसिङको लागि युरियाको अभाव भएको छ। त्यही नजिकै जिल्ला कैलालीमा बाँकेमा प्रशस्त युरिया पाइन्छ, तर बर्दियामा किन हो, कसरी हो, किन पाइँदैन? त्यसैले बर्दिया जिल्लाको लागि विशेष गरेर साल्टेनिङ र कृषि सामग्री संस्थानलाई बर्दिया जिल्लालाई छिटोभन्दा छिटो युरिया टप ड्रेसिङको लागि युरिया उपलब्ध गराइदिन म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। वर्षेनी सरकारको बजेट नीति तथा कार्यक्रममा किसानले लगाएको अन्न बाली संरक्षणका लागि वन्यजन्तुबाट क्षति हुन नदिन कार्यक्रम त बन्छ, तर कार्यान्वयन हुन सकेको स्थिति छैन। केही स्थानीय तहले लागू गरे तापनि प्रभावकारी बन्न सकेको छैन। तराई मधेस राष्ट्रिय निकुञ्ज वरिपरि हात्तीको आतङ्कबाट किसानहरू प्रताडित छन् भने देशको अधिकांश भूभागमा दुम्सी, बँदेल, बाँदर अन्य जङ्गली जनावरबाट पीडित छन्। सभामुख महोदय, रैथाने अन्य वन्य जन्तुबाट किसानहरू प्रताडित त छँदैछन्, साथै काठमाडौँको स्वयम्भू पशुपति क्षेत्रका बाँदर कन्टेनर लगेर काठमाडौँको नजिकैका जिल्लाहरूमा छोडिदिएका कारण किसानहरूले लगाएको अन्न बाली नाश गर्ने मात्र होइन, बच्चा केटाकेटी ठुला मान्छेहरू समेत बाँदरको आक्रमणबाट सुरक्षित छैनन्। बैठकमा सांसद रणकुमारी बलम्पाखी मगरले सिन्धुली जिल्ला हुँदै जाने मध्य पहाडी राजमार्गमा स्थानीय किसानको जमिन परेको तर अहिलेसम्म पनि उक्त सडकमा पर्ने जग्गाको लगत्त कर तिर्न बाध्य भएको भन्दै तत्काल लगत कर कट्टा गर्न माग गर्नु भएको छ। उहाँले स्थानीयलाई घर बनाउन र बेच्ने वातावरण बनाउनु पर्नेमा समेत जोड दिनुभयो। त्यस्तै सांसद भगवती चौधरीले देशभर बाढी पहिरोबाट पीडितहरूको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद मङ्गल प्रसाद गुप्ताले कपिलवस्तु जिल्लामा बाढीले प्रभावित भएका तर्फ ध्यान आकर्षण गराउँदै थप क्षति न्यूनीकरणका लागि वादको व्यवस्था गर्न माग गर्नुभयो। सिन्धुली जिल्लाको खुरकोट हुँदै जाने मध्य पहाडी राजमार्ग बन्दा त्यहाँका धेरै किसानको जमिन बाटोमा परेको छ। हालसम्म पनि लगत कट्टा नगर्दा त्यहाँका जनताले सरकारी बाटोको पनि कर तिरिरहेका छन्। लगत कट्टा गर्न सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। त्यसैगरी बनेपा बर्दिवास सडक निर्माणका क्रममा आवश्यकभन्दा बढी जमिन अधिग्रहण गरिएको र स्थानीयलाई फिर्ता गर्न 2067 सालमा सूचना प्रकाशित भए अनुसार निवेदन पेश गरिएका जमिनहरू हालसम्म पनि फिर्ता नगर्दा त्यहाँका जनताले घर बनाउन बेच्न पाएका छैनन्। घर बनाउन बेच्न पाउने वातावरण मिलाउन सम्बन्धित निकायले ध्यान दियोस् भन्न चाहन्छु। सर्वप्रथम सिमलताल त्रिशुली बाढी पहिरो तथा सौर्य एयर दुर्घटनामा परि मृत्यु हुने सम्पूर्ण नेपाली दाजुभाइ अथवा जो पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ एवं परिवारजनलाई क्षतिपूर्ति उद्धार र छानबिन नेपाल सरकारसँग माग गर्न चाहन्छु। सुनसरीका इटहरी उपमहानगर दुबी नगरपालिका बर्जु गाउँपालिकालाई छुँदै थोरै मात्रै पानी पर्दाखेरि बाढी पहिरो डुबान क्षेत्र हुने अवस्था रहेको छ। सभामुख महोदय, वर्षै पछि आइरहने यस्ता थोरै वर्षाको कारण बाढी पहिरो हुने जोखिमलाई कम गराउनको लागि उक्त बुढी खोला नदीमा चाहिँ पानीहरूको डाइभर्सन गराउनु पर्ने। कपिलवस्तु क्षेत्र नम्बर 3 को कृष्णा नगरपालिकामा पर्ने चरङ्गावा नदी को बाढीले भदुई, मानपुर, हथियागढ गाउँ खतरामा परिराखेको छ। नदीले आफ्नो रुख त्यो गाउँतिर गरिदिएको हुनाले धेरै खेतीको जग्गाहरू बगेर गएको छ। साथै अब 300 मिटर मात्र बाँकी छ। फेरि ठुलो बाढी आयो भने त्यो तीनै गाउँ खतरामा पर्छ। त्यसमा 1 किलोमिटरको बाँधको आवश्यकता छ।
बैठकमा सांसद मनिष झाले जहाज दुर्घटनाको अनुसन्धानका क्रममा सङ्कलन गरिएको भोइस रेकर्ड बाहिरका बारे अनुसन्धान गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। आम चुनावको 20 महिनापछि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन भएको छ। संघीय संसदमा हाल 16वटा विषयगत समिति रहेकोमा हालसम्म 15वटा मात्रै समिति गठन भएका थिए। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले थप एउटा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन गरी सदस्यहरूको मनोनयन पनि गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले समितिमा ठाकुर प्रसाद गैरे, दिलेन्द्र प्रसाद बडु, वेद प्रसाद तिमल सिन्हा, प्रतिमा गौतम, प्रभु हजारा, बुद्धिमान तामाङ, शान्ति विक, सन्तोष परियार, सरस्वती सुब्बा, हेतराज पाण्डे र हेमराज राईलाई मनोनयन गरिएको घोषणा गर्नुभयो। त्यस्तै बैठकले केही संसदीय समितिमा रहेका सदस्यहरूको नाम हेरफेर पनि गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा नेपाली कांग्रेसका तर्फबाट सदस्य रहेका बद्री प्रसाद पाण्डेको स्थानमा दिलेन्द्र प्रसाद बडुको नाम हेरफेर गरिएको छ। पाण्डे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएसँगै उहाँको ठाउँमा बडुलाई ल्याइएको हो। त्यस्तै नेपाली कांग्रेसकी सांसद सीता गुरुङ कानून, न्याय तथा मानव अधिकार समितिबाट पूर्वाधार विकास समितिमा र मोहन बहादुर बस्नेत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सार्वजनिक लेखा समितिमा स्थानान्तरण गरिएको छ। प्रतिनिधि सभा बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको आगामी बैठक साउन 20 गते आइतबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। शेयर बजार 27 अङ्क नजिक पुगेको छ। मंगलबार 35.55 अङ्कको वृद्धिसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2700 अङ्क नजिक पुगेको हो। नेप्से अघिल्लो दिनको तुलनामा 1.33% बढेर 2696.65 अङ्कमा उक्लिएको हो। यस दिन वाणिज्य बैंक, म्युचुअल फन्ड, निर्जीवन बीमा र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। होटल तथा पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 5.99% बढेको छ भने वित्त समूहको परिसूचक 5.98%ले बढेको छ। त्यस्तै जलविद्युत र अन्य लगानी समूहको परिसूचक 3% भन्दा बढीले बढ्दा विकास बैंक समूहको परिसूचक 2.40% ले बढेको छ। उत्पादनमूलक लघुवित्त र जीवन बीमा समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र कारोबार शेयर संख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 4,77,90,000 किता शेयर 19,60,91,00,000 रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 4,03,71,000 किता शेयर 17,26,63,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये हिमालयन पुनर्बिमा लिमिटेडको सबैभन्दा धेरै 60,10,00,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। यस दिन आधा दर्जन कम्पनीको शेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने आधा दर्जन कम्पनीको शेयर मूल्य सर्किट लेभलमा बढेको छ। प्रोग्रेसिभ फाइनान्स, बरुड हाइड्रो पावर, सान्जन जलविद्युत कम्पनी, नेपाल वेयर हाउसिङ कम्पनी, सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र नेपाल फाइनान्सको शेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने हाथवे इन्भेस्टमेन्ट नेपाल, मुक्तिनाथ कृषि कम्पनी, सगरमाथा जलविद्युत कम्पनी, एनएमबी डिभेन्चर 10.75% 2089-90 र समृद्धि फाइनान्स कम्पनी लिमिटेडको शेयर मूल्य करिब सर्किट लेभलमा बढेको छ। यता एसियन हाइड्रो पावरको शेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी सेवा लिन लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। कानुनसम्मत ढङ्गले हुने काममा ढिलासुस्ती नगर्न आग्रह। विभिन्न 18वटा देशमा राजदूत सिफारिस र मन्त्री परिषद गठनलाई लिएर सत्तारूढ दल नेपाली कांग्रेसकै सांसदहरू असन्तुष्ट। समावेशितालाई ख्याल नगरिएको भन्दै आपत्ति।
र मङ्गलबार 35.55 अङ्कको वृद्धिसँगै सेयर बजार 2700 अङ्क नजिक। होटल तथा पर्यटन र वित्त समूहको परिसूचकमा उछाल। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।